नमो तस्य भगवतो रतो समा सम्भुतः समन्ता चक्रवालेषु अत्रागच्छन्तु देवता Satamang meniraja sa sunanto sagamu kadang tama swana kalau ayam badanta tama swana kalau ayam badanta tama swana ayam badanta satu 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 आज जुन कौसल महाराजले सपना देख्नु भएको आठौँ नम्बर आठवटा भागमा पुग्यो सोह्रवटा भागमा लकडाउनमा परिराखेको छु हामीहरू कोरोना भाइरसको कारणले धेरै मानिसहरू त्राही त्राही भएको छ कोही कोही मर्ते देखेर डराएको थियो तर जन्म हुँदाखेरि मृत्यु भएर जाने त हामी आफैले बाटो बनाएर आएको थिएँ आमाले जन्म दिनुभयो तर मृत्यु त हामीले नै बाटो बनाएर आएको त्यसमा केही आश्चर्य मान्नु पर्दैन तर के भन्दाखेरि यो कोरोना भाइरसले धेरै शास्ति हुन्छ भनेर सुनेको थिएँ जुन व्यक्तिले अनुभव गरेको छ त्यसैले मात्रै थाहा था। छ हामीले थाहा थिएन त्यसै कारण जुन नियममा बनेको छ नियम अवश्य पनि पालन गर्नुपर्छ अहिले हामीले लकडाउनको समयमा कमसे कम धर्म देषणा सुनेर आफ्नो चित्तलाई शान्ति गर्नु अत्यन्त आवश्यक छ डराएर केही फाइदा छैन खाने पिउने यो नखाने यो मन परेन ऊ मन परेन त्यसो नभइकन बाँच्नुको लागि खान्छु भनेर चाहिँ त्यो गर्नुपर्छ बाँच्नुको लागि खानुको लागि हामी जन्म लिएको होइन खानुको लागि हामी बाँचेको होइन बाँच्नुको लागि खानुपर्छ यो एउटा शिक्षा सिक्नुपर्छ जे हुने चिज र शरीरमा पचिएको खाना चाहिँ खानुपर्छ चा। त्यसै कारण यो लकडाउनको समयमा हामीले चाहिँ प्रवचन सुन्दा मनमा शान्ति हुन्छ मनोबल हुन्छ मनोबल अत्यन्त आवश्यक छ मनोबल अत्यन्त आवश्यक छ अब यसको सिलसिलामा हामी अहिले भइराखेको हाम्रो नेपालमा मात्रै होइन विश्वमा जस्तै कोरोना भाइरस विश्वमा फैलेको थियो त्यस्तै यो कौसल महाराजले देख्नु पाएको सपना पनि विश्वमा चलेको थियो चलेको छ चलेर आएको छ भन्दाखेरि यो हामीले सुनेर नराम्रो चिजलाई छोडेर रा राम्रो चिजलाई ग्रहण गर्नुपर्छ कौसल महाराजले चाहिँ आज आठौँवटामा परेको छ उहाँले सपना देख्नुभयो अनि सपना देख्नु भएको सोह्रवटा सोह्रवटा कन्टिन्युसमा तर राजा सुत्नु पाएको थिएन सुत्नु पाएको थिएन राजा भोलिपल्ट बिहानै पुरोहितहरू आएर महाराज राम्रोसित सुत्नु भएको थियो निन्द्रा आयो भनेर सोच्दाखेरि कहाँको निन्द्रा आउने आएको छैन यस्तो यस्तो सपना देखेको हुनाले एक टर्प त तर डर लाग्यो एक टर्प गजब लाग्यो तर जे होस् म सुतेको छैन सुत्नु पाएको छैन भनेर जवाब दियो दिँदाखेरि अनि सपना कस्तो खालको नि यो सपनाले के हुने होला भनेर रा राजाले सोच्दाखेरि सपना कस्तो छ कस्तो खालको देख्यो कसरी देख्यो भनेर पुरोहितले प्रसन्न गर्दा रा राजाले सोह्रवटा लाइनमा भन्नुभयो भन्दाखेरि महाराज यो सपना त डरलाग्दो डरलाग्दो सपना किन भन्दाखेरि तपाईँको मृत्यु हुने सम्भावना छ अनि तपाईँको स्वा राज्यमा हानि हुनेछ सम्पत्तिमा हानि हुनेछ सम्पत्ति विनाश हुन्छ भनेर यस्तै तिनवटा चिज भनेर तर्सायो तर्सायो हेर्नुहोस् है तर्साएर डराउनु पर्दैन अनि तर राजा त डरायो अब के गर्नुपर्ने यसको उपाय छ कि जे कुरामा पनि उपाय छ भगवान् बुद्धको शासनमा पनि उपाय छ अनि उपाय कस कसरी त भन्दाखेरि योग्य होम गर्नुपर्छ यो, यो राम्रो गर्नुको लागि आयु साधन गर्नुको लागि सम्पत्ति रक्षा गर्नुको लागि राज्य राम्रो गर्नुको लागि यज्ञ होम गर्नुपर्छ आजकल पनि छैन है यज्ञ गर्नुपर्छ भन्नुहुन्छ यज्ञ होम गर्नुपर्छ भने अब यज्ञ गर्नुको लागि के के सामान चाह्यो त भन्दा यो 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 भनेर लिस्ट दियो लिस्ट दियो ठिकै छ त्यसमध्ये अरू त सबै ठिकै छ तर यो निर्दोषी जनावरहरूले पनि फोकिदिनु पर्ने अब आयु साधनको लागि अब के गर्ने ल तपाईँहरूको के इच्छा छ तपाईँहरूको के के गर्नुपर्ने छ तपाईँहरूले गर्नु भनेर राजाले चाहिँ अर्डर अर दिनुभयो दी अर्डर अर दिनुभयो अनि त्यही त्यहाँ त्यो पुरोहितहरूले दरबारभित्र यज्ञशाला बनाउनुको लागि जग्गा एरिया राखेर रा, यज्ञ खोज्नु लगायो अनि यज्ञ ठिक्क पार्नु भयो अनि यसो बेलामा अब महारानले पनि कति मान्छेहरू त ओहोरदोर्दा हुन्छ नि ओह्र दौड भएको मान्छे अब हुल हुल पनि भयो अनि दरबारमा यस्तो हुलहुल भएको के गरेको होला के भएको होला पहिला सोच्नु पऱ्यो राजालाई सिधा हामीले पनि हाई जे कुरामा पाउँछ सिधाको सोच्नु तर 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 तरकोलाई सोच्यो भने लामो कुरा हुन्छ लामो कुरा हुन्छ मलाई भन्छ उसले भन्छ बोरी हुन्छ के एउटा एउटा भन्दाखेरि बोरी भएर जान्छ तर थाहा पाएको व्यक्ति छ भने सिधा सोच्नु डायरी बढी हुँदैन जे कुरामा पनि हामीले लिनुपर्ने ज्ञान अनि मल्लिका त बुद्धिवान थियो एकदम बुद्धिवान प्रज्ञावान सिल स्वभाव त्यतिकै राम राम्री अनि राजाले सोध्य महाराज के गर्नु भएको हो यहाँ त मान्छे ओहोर दोहोर भएको धेरै मान्छेको ओहोर दोहोर भयो के भएको महाराज के गर्नु खोजेको भन्दाखेरि हो तिमी त मजासित सुतेछ त्यो पनि त आराम साह्रो सुतेछ निन्द्रा आएको छ चिन्ता नभएको व्यक्ति निन्द्रा आउँछ अरे के अनि मजासी पेट भरि खाएपछि पनि निन्द्रा आउँछ अरे तर मनमा चिन्ताले मात्रै चिन्ताग्रस्त भएपछि निन्द्रा आउनेन छटपट छटपट हुन्छ अनि त्यो निन्द्रा नआएपछि खानु पनि मन पर्दैन मेन पोइन्ट मानसिक रोग भनी यो कुरा अनि भन्दाखेरि मैले यसो यसो यज्ञ होम गर्नु खोजेको त्यो पुरोहितलेहरूले शान्ति गर्नुको लागि मेरो सपना को रिजन शान्ति गर्नुको लागि तिनवटा मेरो आयु बढ्नुको लागि राज्य राम्रो गर्नुको लागि सम्पत्ति रक्षा गर्नुको लागि यज्ञ गर्नुपर्छ भनेको हुनाले यज्ञ गर्नु खोजेको भन्नुभयो अरे महाराज कस्तो अन्धविश्वास कस्तो अन्धविश्वास तपाईँ पुरोहितहरूले भने भन्दैमा यो निर्दोषी प्राणीहरूलाई फोकिदिने निर्दोषी प्राणीलाई फोक दिएर तपाईँको आयु लामो हुन्छ र भनेर महारानीले सम्झाउनु भयो महारानीले सम्झाउँदाखेरि कस्तो महाराज तपाईँ सिधा सोच्ने नि सिधा सोध्ने तपाईँको शङ्का सबै निवारण गर्ने तपाईँको केही उपाय बटाउने व्यक्तिहरू छन्दै छान्दै त्यो ते खालि भरमा भन्ने व्यक्ति धेरै अन्तर छ सिद्धा एकदम बुझ्दिएको र बुझेको व्यक्ति र नबुझिकन त्यसै भन्ने व्यक्तिहरू धेरै फरक छ भगवान् बुद्ध छ नि जाउँ महाराज त्यहाँ सोच्नु त्यहाँ सोझेर केही तपाईँ चाहिँ यज्ञ होम गर्नुपर्छ भनेको पनि के आपत्ति छैन दान दिनु त जसले डान्डिए पनि हुन्छ दान दिने तर निर्दोषी चरापन्छी र जनावरहरूलाई भोगिदिनु खोजेको हुनाले यो एकदम अन्धविश्वास यसले झन् झन् आयु गर्छ यसले नदेखिकन पाप गरेको हुन्छ पुण्य गरेको होइन पाप गर्दा गर्दै पुण्य गर्दा गर्दै पाप लाग्छ भन्नुभयो अनि झाउँ त झ भनेर श्रीमती र रा, राजा रानी दुवैजना जेरवन बिहारमा जानुभयो जेरवन बिहारमा गएर आफ्नो जुन चाहिँ सपनाको विषय भगवान् सामक्ष राख्नुभयो अनि भगवान् बुद्धले पनि महाराज तपाईँको सपना कस्तो देखेको छ भनेर सोद्धाखेरि भगवान् शास्त्र आठौँवटा नम्बर आज आठौँवटा नम्बरमा परेछ कस्तो छ भन्दाखेरि मैले सपना देखेको ठुलो एरिया अनि ठुलो एरिया त्यहाँ खाली ढम्पा पानी नभएको खाली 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 ढम्पा मात्रै पनि थु थुप्रै थियो अरे त्यहाँ राखिराखेको अनि खाली गाग्रो त्यहाँ धेरै राखेको थियो अनि ठुलो गाग्रो पनि थियो अरे ठुलो गाग्रो पानी भरेको थियो अरे त्यसमा अनि त्यो पानी भरेको ठुलो गाग्री गाग्रो अनि सानो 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 गाग्रो खाली मान्छे आउँछ अरे जो पनि पानी पान लिएर पानी बोकेर गाग्रोमा पानी बोकेर केही भरेको गाग्रोमा खनाइदिन्छ अरे सबैले अब भरेको गाग्रीमा गाग्रोमा पानी राख्दाखेरि के भन्छ के हुन्छ भुइँबाट बगेर जान्छ सबै बगेर गयो अनि खाली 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 गाग्रो त्यसै थियो सानो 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 गाग्रो त्यसमा कसैले हालेन पानी हालेन पानी राखेन पानी डालेन मलाई अचम्म लाग्यो भरेको गाग्रोमा सबैले त्यही पानी खनायो त्यो खालीको गाग्रेमा गाग्रोमा कसैले पनि पानी हालेन यस्तो प्रकारको सपना देख्यो भगवान् शास्त्र भनेर भगवान् बुद्धलाई चाहिँ भन्नुभयो सपनाको आठ नम्बर सपनाको अनि भगवान् बुद्धले यसो हेर्नुभयो हेरेर भगवान् बुद्ध त फुट भविष्य वर्तमानको कुरा बुझ्नु भएको थाहा पाएको त्रिकालदशी भन्नुहुन्छ अनि भगवान् बुद्धले के सम्झायो भन्दाखेरि महाराज यो तपाईँको सपना तपाईँले देख्नु भएको सपना तपाईँको जीवन हाम्रो जीवनमा हुनेवाला होइन यो कलियुगमा हुने रे कलियुगमा अनि कलियुगमा कस्तो खालको कसरी हुन्छ भन्दाखेरि आजकाल भइराखेको छ है बरा ठुलो ठुलो नेताहरू ठुलो ठुलो त्यो कुर्सीमा बस्नेहरू अनि त्यहाँहरूलाई तिनीहरूलाई मात्रै कहाँबाट हा मान्छेहरूले खाइ नखाइ राखेको धन सम्पत्ति त्यो ठुलो ठुलो नेताहरूले खुस खुवाउनु जान्छ अरे प्रोजिन दिनु जान्छ अरे तिनीहरूसँग त छ थुप्रै पैसा छ नि तिनीहरूसँग विभिन्न प्रकारको पैसा कमिसन आउनेको पैसा छ यताबाट तलब आउने पैसा छ उताबाट छ तर पनि त्यो खानु नपाउने व्यक्तिलाई दिँदैन किन तिनीहरूले काम काम रिटर्न दिनु दिनु सक्दैन अनि ठुलो बुराहरूले त काम गरिदिन्छ नि कामको लोभले कामको लोभले अब नमस्कार गर्ने पनि त श्रद्धा भएको व्यक्तिले र ठुलो बराले नमस्कार गर्ने हामीले नमस्कार गर्ने र यिनीहरूले नमस्कार धेरै फरक छ यिनीहरू ठुलो बडाहरूले नमस्कार गर्ने भनेको केही कामको आशाले केही मेरो काम गरिदिन्छ कि मानेर राख्नुपर्छ उहाँहरूलाई के दिएर भए पनि प्रेजेन्ट दिएर परे पनि के दिएर भए पनि नमस्कार मात्रै गरेर भए पनि तिनीहरूले राख्नुपर्छ अनि तलको लागि त के दिन्छ र तिनीहरूले केही काम पनि दिनु सक्दैन रिटर्न केही गर्नु सक्दैन यिनीहरूको इच्छा यिनीहरूको आपद विपद टराएर दिनु सक्दैन त्यसै कारण ठुलो बर्राले नमस्कार गर्ने अथवा चाहिँ तन सम्पत्ति त्यो प्रेजेन्ट दिनु जाने प्रेजेन्ट प्रेजेन्ट भन्दाखेरि राम्रो नै उपहार दिनु जाने धेरैजनाले त्यहाँ तिनीहरू भएको ठाउँमै नै दिनु जाने नभएको ठाउँमा जानेन हामीहरू पनि हो यस्तै पनि हो हामी पनि त कसै कसैले भएको ठाउँमा मात्र दिनु जान्छ खान नपाउने ठाउँमा दिनु जान्दैन अब नमस्कारमा हामीले नमस्कार गर्दाखेरि हाम हामीप्रति आशा गरेर नमस्कार गरेको होइन त्यो आशीर्वादको लागि नमस्कार छ हामीले नमस्कार गर्दा श्रद्धाले आशीर्वादको लागि तर ठुलो बढाले गर्दाखेरि कामको आशाले त्यही कारण आजकालको जमानामा आजकालको जमानामा जसो ठुलो बडाहरूलाई आफूले खाई नखाई राखेको सम्पत्ति बच्चाहरूले पनि नखाएर राखेको सम्पत्ति घरमा आफूले अलिकति भएर खाएर जम्मा पारेर रा, राखेको सम्पत्ति ठुलो बडाहरूले दिनु जान्छ त्यसै दिनु गएको त होइन फेरि त्योबाट मेरो काम पुरा गरिदिनु यो मेरो काम गराइदिनु यो मेरो काम सकिन्छ गराइदिन्छ भनेर आशा गर्छ अरे आजकल भएन त पक्का पनि भएको छ पक्का पनि भएको छ आजकल हेर्नुहोस् त तपाईँहरू आफै आफैले याद गर्नु हाम्रोमा मात्रै होइन विश्वमा चलिराखेको छ विश्वमा अनि खाने व्यक्ति पनि नखाइकन गर्दैन त्यो पनि एउटा छ अफिस अफिसमा जानुस् त जहाँ अफिसमा जानु त जसरी भए पनि खुवाउँछ जसरी भए पनि खुवाउँछ खुवाएको व्यक्तिले छिटो छिटो काम गरिदिन्छ नखाएको व्यक्तिलाई ल्याइनमा बस्नुपर्छ कन्टनौन घन्टौन बढ बस्नुपर्छ तर बिचमा खुवाएको व्यक्तिले चाहिँ छिटो छिटो गरिदिन्छ त्यही काम फरक यहाँ यस्तो भयो कलियुग भएन त यो तल तलबले मात्रै पुगेन लोभी भएको कारणले आफ्नो कर्तव्य सरासर गरिदिएको भए त हाम्रो देश त सुन्दर हुने थियो भन्दाखेरि यो ठुलो गाग्रोमा भरेको गाग्रोमा पानी भरेको भनेको मतलब धनी व्यक्तिलाई भर भएको व्यक्तिलाई नै खुवाउनु जाने प्रेजेन्ट दिनु जाने उपहार दिनु जाने अनि सानो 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 गाग्रो खाली गाग्रो त्यो गाग्रोमा कसैले पनि एक ठोपा पनि पा पानी हालेन अरे बरु त्यो ठुलोमा गएर ओभर गए भएर बाहिर पोख्यो बाहिर पोख्यो तर वरपर सानो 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 गाग्रोमा कसैले पनि एक ठोपा पैसा नहालेको भनेको नै अर्थ कलियुगमा ठुलो बराले मात्रै सबैले दिनु जान्छ तर गरिबहरूले चाहिँ दिँदैन यही सपना देख्नु भएको यही कारण हो महाराज तपाईँले त्यस्तो केही चिन्ता लिनु पर्दैन अहिले हुनेवाला होइन केही कल्पना नगर्नुहोस् महाराज तपाईँले चिन्ता नगर्छु डराउनु पर्दैन भनेर भगवान् बुद्धले भविष्यवाणी गर्नुभयो भविष्यवाणी अब छब्बिसौँ वर्ष पछाडिको कुरा छब्बिसै वर्ष अगाडि नै भगवान् बुद्धले राजालाई चाहिँ सम्झाउनु भयो अनि राजा त खुसी महारानी त झनै खुसी शङ्का पनि निवारन यसको अर्थसहित पनि भन्नुभयो पुरो हिजोले अर्थ अर्थ त भन्नु भयो सकिएन क का, कारण चाहिँ बटाउनु सकिएन डराउनु मात्रै तर्सायो मात्रै भन्दाखेरि अर्थसहिद हुनुपर्छ के कारणले त के कारण त हुन्छ नि कार्य कारण नभएपछि कार्य कहिले पनि हुँदैन बुद्ध बुद्धताहरू बुद्धले दिएको शिक्षामा कार्य बन्दाखेरि अनि राजा खुसी भएर रा, खुसी भएर फर्केर आउनुभयो त्यो चरापन्सीहरूको ज्यान बच्यो त्यो जनावरहरूको ज्यान बच्यो डान्डिनुले राखेको सम्पत्ति डान्डियो दा, तर यज्ञ होम गर्ने जति पनि अक्षताहरू छ जति पनि ऊ छ त्यो सिटिङ गएन आगो मा भष्म भएर गएन बच्यो अरूले त खानु पायो त्यसै कारण हामीले बुझ्नु पर्ने बुझाउनु पर्ने बुझाउनु पर्ने क्षमता पनि हुनुपर्छ अनि बुझ्ने क्षमता पनि हुनुपर्छ हामीले यही कुरा हामीहरूले सबैले बुझ्नु सकोस् बुझाउनु सकोस् आजकाल भइराखेको छ यस्तो यज्ञ होम गर्ने यस्तो यस्तो खालको कारणसहित बताएर ठुलो गर्नेमा अलिकति गरेर भए तापनि हामीले चाहिँ गर्नु नहुने चिजलाई कदापि नगर्नु भन्दै आजकाल जुन चाहिँ कोरोना भाइरसबाट मानिसहरूलाई धेरै ट्राई भएको छ डरलाग्दो छ भइराखेको छ विश्वका कोरोना भाइरसबाट क्षति पूर्ति भएको व्यक्तिहरूलाई सुगति प्राप्त होस् म सधैँ सधैँ प्रार्थना गर्दछु रोगी भएर बसेको कोरोनाले ग्रस्त भइराखेको रोगीहरू विभिन्न प्रकारले रोग भएको व्यक्तिहरूको छिटोभन्दा छिटो निको होस् शान्ति होस् र हामीहरू नभएको व्यक्तिले नियममा पालन गराउनुहोस् भनेको कुरा मानुस, नियम अत्यन्त आवश्यक छ आफ्नो आफ्नो नियम हुन्छ नियम पालन गर्नु गर्नुहोस् अनि नडराउनु हटोर्साई नहुनु न डराउनु भन्दै आजको प्रवचन यहीँ टुङ्ग्याउँछु सबैका Mangala hos. Bhavatu sabba mangalam.